हेलो एभ्रिवान, के छ? आर्क डेली विथ युट्युब मोसन च्यानलमा चाहिँ तपाईँलाई स्वागत छ। तपाईँले चाहिँ अब यो अटोक्याड बेसिक कोर्स चाहिँ सिक्दै हुनुहुन्छ। म तपाईँलाई चाहिँ धेरै भिडियोहरू चाहिँ पछाडि सिकाइसकेको छु र अब चाहिँ हामीलाई अब चाहिँ कसरी प्लान फिक्स गर्ने भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म अब त्यो बनाएर देखाउँछु बिस्तारै। अरू हामीले के गर्नुपर्छ भनेपछि सुरुमा हामीले चाहिँ अस्ति के गर्नु गऱ्यो भने चाहिँ अस्ति हामीले त्यो ब्लुप्रिन्टबाट चाहिँ कसरी नक्सा चाहिँ यहाँ अटोक्याडमा अपलोड गर्ने र अपलोड गरिसकेपछि त्यो मापदण्ड अनुसार कसरी एउटा रेक्टेङ्गल बक्स बनाउने त्यो कुराहरू म तपाईँलाई अस्ति सबै गरेर देखाएको छु। तपाईँले पछिको भिडियो छुटाउनु भएछ भने चाहिँ तपाईँ आर्क विथ डेली मोहन युट्युब च्यानलमा चाहिँ तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले एउटा हाम्रो यो जग्गाबाट मापदण्ड पुगाएर चाहिँ एउटा रेक्टेङ्गल चाहिँ हामीले हिजो अस्ति चाहिँ बनायौँ। एउटा चाहिँ रेक्टेङ्गल हामीले बनाइसकेपछि अब चाहिँ हामीले चाहिँ अब यो रेक्टेङ्गल बक्समा चाहिँ हामीले के गर्नुपर्छ? डिजाइन गर्नुपर्छ। हामीले यो मापदण्ड अनुसार कति बाइ कतिको जग्गा छोडेर त्यो रेक्टेङ्गल बक्स बनायौँ, त्यो सबै कुराहरू म तपाईँलाई अस्ति चाहिँ तपाईँलाई मैले देखाइसकेको छु। र अब यो जग्गाबाट एउटा रेक्टेङ्गल बक्स बनाइसकेपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ अब एउटा डिजाइन गर्न सक्नुहुन्छ। डिजाइन कसरी गर्ने भनेपछि तपाईँलाई सुरुमा चाहिँ आफ्नो क्लाइन्टले यति गरिसकेपछि तपाईँले चाहिँ अब तपाईँको क्लाइन्टले चाहिँ तपाईँलाई चाहिँ अब रिक्वायरमेन्टहरू दिएको हुन्छ। मलाई यति बाइ यतिको कोठा चाहिन्छ, यति जग्गामा चाहिँ यति हामी डिजाइन गरिसकेपछि यति बाइ यतिको जग्गामा चाहिँ र यो घरको डिजाइनमा चाहिँ यति बाइ यतिको कोठा चाहिन्छ। अनि यहाँ बिचमा चाहिँ यहाँ साइडमा कतै चाहिँ भर्याङ राख्नुपर्छ भनेर त्यो चाहिँ सबै आफ्नो क्लाइन्टले चाहिँ रिक्वायरमेन्ट दिएको हुन्छ। टोयलेट यहाँ राख्ने, वास्तुशास्त्रहरू यसरी गर्ने, त्यो सबै कुराहरू हामीले त्यो क्लाइन्टको सुनेर त्यसपछि चाहिँ हामीले अब एउटा चाहिँ रेक्टेङ्गल चाहिँ अब नगरपालिकाको नियमअनुसार चाहिँ 1 फिट बाइ 1 फिटको पिलर राख्ने चाहिँ हाम्रो त्यो नियम बन्छ। त्यसरी हामी एउटा 1 फिट बाइ 1 फिटको पिलर बनाइसकेपछि यसलाई चाहिँ कपी गरेर अनि यहाँ चाहिँ राख्ने। यहाँ राखिसकेपछि कर्नरमा भएन, यसलाई कर्नरमा चाहिँ राख्नुपर्छ। कर्नरमा चाहिँ यसलाई यसरी राख्नु पर्यो। त्यसै गरी हामीलाई यसरी अर्कोमा पनि त्यसरी नै राख्नु पर्यो। अनि अब चाहिँ हामी बिचको यो सेन्टरदेखि अर्को सेन्टरसम्म चाहिँ 15 फिटदेखि भित्रै चाहिँ डिस्टेन्स राख्नु पर्यो। यो कोलमको सेन्टरदेखि यो कोलमको सेन्टरसम्म र जतिवटा कोलम राख्नुहुन्छ त्यसको डिस्टेन्स चाहिँ 15 फिटदेखि माथि चाहिँ हुनु भएन। अनि त्यो अनुसार चाहिँ हामीले आफ्नो क्लाइन्टको अनुसार डिजाइन चाहिँ गर्नु पर्यो। त्यसपछि मैले एक्सएल इन्टर अनि भी इन्टर गरेँ। त्यसपछि यहाँ गरेँ अनि त्यसपछि मैले अब सेन्टर यता फाल्नेलाई चाहिँ अफसेट अनि इन्टर अनि त्यसपछि 13 फिट अनि 11 इन्ची मैले राखेँ। यसरी गरेर यसरी राखेँ। अनि त्यसपछि चाहिँ अर्को पनि पिलर मैले यो कोलम पनि यहाँ राखेँ। र त्यसपछि हामीले सेन्टर नाप्ने कति छ भनेर यसरी नापेर हाम्रो त्यो कमै छ त्योभन्दा चाहिँ सेन्टर चाहिँ एउटा 13 भयो, एउटा 12 हामीलाई चाहिँ नियमअनुसार चाहिँ 6 भनेर अब
भयो। त्यसपछि हामीले अब हाम्रो क्लाइन्टले के भनेछ, बिचमा मलाई भर्याङ चाहियो भनेर। त्यही अनुसार चाहिँ मैले चाहिँ अब एउटा फेरि सेन्टर गरेर अब यो सेन्टर चाहिँ म अहिले राख्छु। अनि त्यसपछि चाहिँ मैले अब अर्को एक्सएल इन्टर अनि एच इन्टर गरेर यसो गरेर यहाँ राखेँ। अनि त्यसपछि चाहिँ मैले सुरुमा अफसेट 10 फिट अनि 5 इन्ची गरेर यहाँ अफसेट फाले। अनि अर्को हाम्रो कति यो भर्याङको लागि चाहिँ 7 फिट 9 इन्ची चाहिँ मैले यो भर्याङको लागि चाहिँ गर्नु पर्यो। अनि डबल इन्टर गरेर फेरि कति छ 7 फिट 9 इन्ची यसो गरेर मैले 7 फिट 9 इन्ची यसरी फाले। त्यसपछि चाहिँ अब मैले प्रत्येक पिलरलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ राखिदिएँ। अब यसो कपी गरेर छुट्याइसकेपछि मैले लगभग मैले सबै यो पिलरलाई चाहिँ पहिला पिलर चाहिँ मिलाइहाल्छु सबैमा यसरी। अनि फेरि यो कपी गरेर पनि म सबै कर्नरमा चाहिँ अब यो पिलर चाहिँ राख्छु। यसरी राख्छु, यसरी चाहिँ सबैमा चाहिँ राख्छु। अनि यो साइडमा आएछ, यसलाई चाहिँ अब भित्र राख्नुपर्छ, यो भित्र गर्नुपर्छ यसरी गरिसकेपछि मैले के गरेँ त आफ्नो ग्रिड चाहिँ ग्रिडमा पनि मैले पिलर राख्न चाहिँ सकेछु। अब यसरी नै अरु ग्रिड हामीले चाहिँ छुट्याइसक्यौं आफ्नो त्यो मापदण्डको र क्लाइन्टको यो जग्गाको र यो घरको एरिया अनुसार चाहिँ। अनि त्यसपछि मैले के गरेँ भनेपछि यो रुम भयो म बनाउँदै छु। अनि त्यसपछि मलाई चाहिँ अब यो भर्याङको पार्टलाई चाहिँ अब म बनाउँदै छु। भर्याङको पार्टलाई म बनाउँदै छु। सुरुमा चाहिँ यो पिलर गरिसकेपछि अनि हामीले चाहिँ भर्याङ फिक्स गर्नुपर्छ, कता राख्ने त त्यो हामीले क्लाइन्ट अनुसार र वास्तुशास्त्रको उसले भनेको छ कि के भनेको त्यो अनुसार चाहिँ हामीले चाहिँ भर्याङ चाहिँ फिक्स गर्ने। त्यसपछि मेरो बाहिर के छ, बाहिरको वाल चाहिँ हामीलाई 10 इन्ची लगाउनु पर्छ नगरपालिकाको नियम अनुसार अफसेट। अनि मैले 10 इन्ची गरेँ। 10 इन्ची गरिसकेपछि मैले 10 फिट अनि इन्टर गरेँ। अनि मेरो 10 फिट बाहिर आइसकेपछि मैले चाहिँ अब यसलाई अब भित्रको वाल सबै त 5-5 इन्ची हुन्छ। हाम्रो भित्रको वाल चाहिँ के अब 5-5 इन्ची हुन्छ। अनि यहाँबाट हामीले चाहिँ फेरि यहाँ कोर्ने, यहाँबाट यहाँ कोर्ने, त्यसपछि फेरि यहाँबाट यहाँ कोर्ने, त्यसपछि यहाँबाट फेरि अब यहाँबाट चाहिँ सही नर्मली चाहिँ यसरी कोर्दिने। नर्मली चाहिँ मैले यसरी कोर्दिएँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब के भनेछ भने चाहिँ अब हाम्रो नियम अनुसार चाहिँ लगभग 3 फिट चाहिँ हाम्रो ल्यान्डिङ हुनुपर्छ। के हुनुपर्छ त ल्यान्डिङ हुनुपर्छ। अफसेट इन्टर गरेँ अनि 3 फिट अनि 3 इन्ची इन्टर गरेँ अनि यो यसरी राखेँ। अनि यसलाई चाहिँ मैले ट्रिम गर्ने यसरी। अनि त्यसपछि यो ल्यान्डिङ चाहिँ 3 फिट 3 इन्ची या 3 फिट राख्दा हुन्छ। मैले 3 फिट 3 इन्ची राखेँ। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ मैले अब यताबाट चाहिँ 3 फिट 3 इन्ची फाले अनि यताबाट पनि 3 फिट 3 इन्ची फाले। अफसेट इन्टर 3 फिट 3 इन्ची यताबाट चाहिँ यसरी फाले अनि यताबाट पनि 3।
हामीले अब उताबाट 3 फिट फालिसकेपछि हामीले 3 फिट 3 इन्ची यताबाट पनि फाल्नु पर्छ। नर्मली चाहिँ हामीले 3 फिट 3 इन्ची चाहिँ अब यताबाट पनि फाल्ने। अनि यताबाट चाहिँ हामीले चाहिँ अघि चाहिँ कति गरेको थियो 3 फिट 3 इन्ची अनि यो यताबाट पनि यता फाल्ने। यति गरिसकेपछि हामीले अब के गर्ने भनेपछि यो हाम्रो त्यो क्लाइन्टको अनि उ अनुसार चाहिँ मैले यता रुम अनि यता रुम अनि यता चाहिँ टोयलेट बाथरुम राख्न खोजेको। अनि त्यसमा चाहिँ मैले के गरे त यताबाट मलाई बाटो लाग्नु पर्यो, यता बरन्डा भइहाल्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अफसेट 3 फिट गएर यता पनि मैले 3 फिट राखे। यो बाटोको लागि चाहिँ मैले 3 फिट राखे। यसरी चाहिँ मैले 3 फिट अब यो यता बाटो भयो, यता बाटो भयो। अनि त्यसपछि चाहिँ अब त्यसपछि मैले के गरे, अब यो रुम भयो अनि यो रुम भयो अनि यो रुम भयो अनि मैले रुमलाई पनि फिनिसिङ गरिहाल्छु। 5 इन्ची हामीले अब लगाउँदाखेरि चाहिँ भित्र पार्टिसन वाल चाहिँ 5 इन्चीको लगाउनु पर्छ। जस्तो हामीले यसरी लगाइदिउँ, यसरी लगाइदिउँ, यसरी लगाइदिउँ। यसरी लगाइसकेपछि हामीले चाहिँ अब यसलाई चाहिँ नर्मली मैले आफ्नो क्लाइन्टको उ अनुसार चाहिँ मैले बनाएँ। अब त्यसपछि यो भर्याङलाई चाहिँ अब फिनिसिङ गर्यौँ 10-10 इन्ची गरेर। अब कतिवटा हुन्छ त्यही अनुसार चाहिँ मैले चाहिँ यसलाई बनाएँ। त्यसपछि यो बिचको भाग चाहिँ यो देखिँदैन, त्यही भएर यसलाई मैले यसरी काट्दिएँ र यसरी चाहिँ मेरो चाहिँ एउटा भर्याङको फिनिसिङ भयो। र यसमा चाहिँ रेलिङ देखाउनलाई चाहिँ भर्याङ पनि लगभग फिनिसिङ हाम्रो भयो। प्लानमा चाहिँ हामीले चाहिँ अब सपोज अब यति गरिसक्यौँ। अब यसमा चाहिँ मैले अब ढोका राख्नु पर्यो। यहाँ त मलाई 3 फिटको ढोका लायो। अब यहाँ चाहिँ मेरो नर्मली मैले चाहिँ यो बरन्डाको यसरी चाहिँ मैले यहाँ के गरेँ त बरन्डा बनाएँ। बरन्डामा चाहिँ 3 फिटको सपोज यहाँ चाहिँ मैले वाल त लाउनु पर्यो, 3 फिट भए पनि वाल लाउनु पर्यो। त्यो वाल देखाउनलाई चाहिँ मैले चाहिँ यसरी वाल पहिले बनाइदिएँ। अफसेट 3 इन्ची गरेर यसलाई चाहिँ नर्मली मैले देखाइदिएँ। नर्मली चाहिँ मैले हिडन लाइनमा देखाउनु पर्छ, नर्मली या डट डट लाइनमा। यो बरन्डाको भागलाई चाहिँ नर्मली मैले चाहिँ यसरी हिडन लाइनमा देखाइदिएँ। जस्तो बाइ लेयरमा गएर यसो कलरमा चाहिँ हिडन लाइनमा देखाइदिएँ। अनि त्यसपछि चाहिँ मलाई अब के गर्नुपर्छ भनेपछि अब यहाँ चाहिँ भर्याङ यो स्टेप चाहिँ यो गर्नु पर्यो। स्टेप मेरो कति हुन्छ भनेपछि 10-10 इन्चीको दुईटा राख्दा हुन्छ। अफसेट 10 इन्ची एउटा अनि यो दुईटा गरेर चाहिँ मैले दुईटा बनाइदिएँ।
र यहाँ मैले 6 इन्चीको पिलर जस्तो पनि बनाउन सक्छु, जस्तो आरइसी अनि आरइसी इन्टर गरेर अनि डी इन्टर गरेर 6 इन्ची इन्टर 6 इन्ची गरेर एउटा यसरी ब्रिकको पिलर चाहिँ मैले एउटा यसरी गरेर गर्न सक्छु। यसरी गर्न सक्छु म। अनि त्यसपछि चाहिँ अब मैले यति गरिसकेपछि अनि अब यता पनि ढोका दिनु पर्यो। सपोज ओ इन्टर अनि 3 फिट अनि इन्टर गरेर अनि यसलाई नै यसो अफसेट हान्दा हुन्छ। यसो अफसेट हान्दियो, त्यसपछि यसलाई फेरि यसरी अफसेट हान्दिएपछि यो हाम्रो ढोकाको साइज भइहाल्छ। अनि टीआर इन्टर अनि अब यो ढोकालाई चाहिँ हामी काट्दा हुन्छ, ट्रिम गर्दा हुन्छ। ट्रिम गर्दा टीआर डबल इन्टर गरेर यसरी यसरी गरेर अनि यसरी यसलाई डिलिट गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ अब यो ढोकाको भाग चाहिँ मलाई भयो। यता यो बेडरुम भयो, यो बेडरुम भयो, यो बेडरुम भयो। अनि अर्को हामीलाई टोयलेट पनि भनेको छ। टोयलेट मैले टोयलेट नर्मली 5 फिट म यो राखिदिन्छु। नर्मली मेरो यो कति छ भनेपछि चौडाइ 6 फिट छ। 6 फिट बाइ 9 इन्चीको मैले चाहिँ चौडाइ गरेको छु। यसमा चाहिँ मैले अब यतातिर चाहिँ अफसेट 5 फिटको चाहिँ मैले यो राखिदिएँ। इन्टर गरेर यसरी यसरी गरेर अब वाल लाउनु पर्यो मलाई। 5 इन्ची गरेर मैले वाल राखेँ। अनि यताबाट चाहिँ पस्न बनाएपछि अफसेट 2 फिट 6 इन्ची गरेर यताबाट पनि अफसेट मारेँ। अनि यो टी इन्टर गरेर यसरी चाहिँ मैले यसको ढोका पनि बनाइदिएँ। यो त मेरो के भइहाल्यो भनेपछि एउटा चाहिँ डिजाइन भइहाल्यो। यसमा अब मैले त अब यो जग्गा अनुसार चाहिँ के गरेछु, जग्गा अनुसार चाहिँ मैले सबैतिर झ्याल राख्ने बनाएको छु। हेर्नु त 1 फिट 7 इन्च मैले लगभग सबैतिर चाहिँ त्यो झ्याल राख्ने चाहिँ बनाएको छु। किनभने मेरो मापदण्ड 3 फिट पुग्छ सबैतिर। त्यो चाहिँ हामीले यो साइड प्लानमा गएर हेर्नुपर्छ। मेरो सबैतिर चाहिँ 3 फुट पुगिरहेछ। त्यही भएर म सबैतिर झ्याल राख्न पाउँछु। यता पनि झ्याल, यता पनि झ्याल, यता पनि झ्याल, यता पनि झ्याल, भेन्टिलेसन यता पनि झ्याल राख्न चाहिँ मैले पाएँ। आजको भिडियोमा चाहिँ म यति नै गर्छु। र अर्को भिडियोमा म यसलाई चाहिँ अब फिनिसिङ कसरी गर्ने त्यो चाहिँ तपाईलाई म सिकाउँछु। र यो भिडियोलाई चाहिँ लाइभ बेल आइकन चाहिँ थिच्दिनु होला। र यो धेरै साथीहरुकोमा चाहिँ शेयर गरिदिनु होला। किनभने यो नगरपालिकाको नियमअनुसार यो घरलाई म बनाउँदै छु। र आजको भिडियोलाई यति नै छोडेर म अर्को भिडियो बनाउँछु, यसलाई फिनिसिङहरु पनि गर्छु। त्यतिखेरसम्मलाई तपाईले चाहिँ अर्को भिडियोलाई चाहिँ हेर्नु र पछाडीको भिडियोहरु छोड्नु भएको छ भने चाहिँ त्यो पछाडीको भिडियोहरु पनि गएर हेर्नु। आर्क डेली विथ मोहन युट्युब च्यानलमा गएर चाहिँ त्यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यहाँ पछिल्लो भिडियोमा मैले धेरै कुराहरु सिकाएको छु। र आजलाई यति, धन्यवाद।